आज को संदर्भ में जो चाहिए विषय राख्नुभएको छ आज साथी अत्यंत महत्वपूर्ण छ। महेन्द्र नारायणजी का छोरा विमल निधिले आफ्नो बाबुको लागि अस्पताल खोल्नु भयो, प्रतिष्ठान पनि अस्पताल पनि खोल्नु भयो, स्मृति प्रतिष्ठान पनि बनाएर चाहिँ नि महत्वपूर्ण व्यक्ति यद्यपि राष्ट्रको ठुलो नेता अहिंसावादी नेता भन्ने नारायणजीको विषयमा जानकारी दिने उद्देश्यले जो काम गर्नुभयो यसका लागि उहाँलाई धन्यवाद दिँदै आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो वास्तवमा जतिसुकै भने पनि आज महेन्द्र नारायणजीको विचार अहिंसाको सिद्धान्त छ त्यो चाहिँ अत्यन्तै संसारभरि नै सफल हुँदै गएको छ। अब यो वास्तवमा नेपालको गान्धीभन्दा पनि अनुचित हुँदैन। यदि तुलसी मेहरजीलाई पनि उहाँ पनि ठुलो नेता उहाँलाई पनि भन्ने गरिन्छ। त्यस्तो व्यक्ति नेपालमा मिल्दै पाइन्छ? त्यस्तो व्यक्ति चाहिँ नि हाम्रो देशमा सुवर्णजीले क्रान्ति गर्दाखेरि म चाहिँ नि हात हतियारको लागि होइन भनेर चार तारा झन्डा ल्याएर आफै आउनुभयो। बोर्डर छिरेर नेपालमा चार तारा झन्डा सहित उहाँ पक्रिनु भयो, धेरै वर्ष जेल पनि बस्नुभयो, पछि छुट्नुभयो। त्यस्तो व्यक्तिका सम्बन्धमा यहाँको नेपाली जनतालाई भोलिका पुस्तालाई जानकारी गराउने काम गर्नुभयो, यसको लागि विभिन्न नेतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिले राजनीति कुरै गर्नु उचित हुन्छ जस्तो लाग्छ मलाई। अब यो खोइ काङ्ग्रेसले केही पनि गर्दैन, काङ्ग्रेसले केही पनि गर्दैन भनेर सब पहिला चाहिँ नि यस्तो गर्थ्यो भने के भने काङ्ग्रेसलाई भोट जनताले हराए भोट दिएनन्, अहिले काङ्ग्रेस आइयो भन्नु भन्नु पऱ्यो जस्तो मैले बुझ्छु। भोट दिने बेला काङ्ग्रेसलाई लगेर अहिले काङ्ग्रेस आइयो भन्ने पनि अवस्था ल्याएको थियो वास्तवमा। तैपनि काङ्ग्रेसको अवस्था आवश्यकता आखिर काङ्ग्रेसै रहेछ भन्ने कुरा जो उनीहरूले काङ्ग्रेसलाई खोज्न थाले मान्छेहरूले त्यसका लागि उहाँहरूको विरोध गर्ने कुरा बेकार हो, कहिले काहीँ सूर्य पछि दुखा होला भन्ने कुरा हो। तर उहाँहरूले काङ्ग्रेसबाट आशा गर्नुभएकोमा सबै नेपाली जनता बुद्धिजीवी पत्रकार जगत सबैलाई धन्यवाद दिन चाहन्छु। म कमसेकम काङ्ग्रेसले गर्नुहोस् भन्ने चाहना रहेछ, काङ्ग्रेसका प्रति आशा भरोसा रहेछ। कहिलेकाहीँ ईश्वरवाद केही पनि गर्दैन भन्ने पनि मलाई विरोध गरेर गरे तापनि त्यही पनि काङ्ग्रेसले गर्नुपर्छ भन्ने धारणा भएको हुनाले काङ्ग्रेसका प्रति आकर्षण बढेको थाहा बुझेको छु मैले। साथसाथै काङ्ग्रेसले यो काङ्ग्रेसले किन गर्दैन गर्नुपर्छ भन्ने काङ्ग्रेसका प्रति उहाँको चाहिँ बढी आशा पनि हुनु स्वाभाविक कुरा पनि हो। त्यसैले अहिले चाहिँ नि हामीले गर्नु पनि गाह्रो थियो। हेर्नुहोस् हामीले संसद बोलाउनलाई पनि आफैले नसक्ने अवस्था थियो। हेर्नुहोस् दुईवटा सिट पुग्दैन थियो हाम्रो, दुईवटा सिटमा हाम्रो पुगेन। हेर्नुहोस् त्यो पछि त्यही कारणले दुईवटा सिट नपुगेपछि आफैले संसद बोलाउनु पनि हामी नसक्ने अवस्था भइसकेको थियो हाम्रो। मैले यो मधेसवादी पार्टीसलाई पनि भने मैले लौ भाइ बोलाउँ सिट बोलाउँ अलिकति अति गर्न थाल्यो सरकारले बोलिजीको सरकारले उसलाई पार्टी एउटै थियो फेरि पुर्याएको थिएन अति हुन थाल्यो भनेर भन्दाखेरि पनि सल्लाह गरेर भन्नुभयो। त्यस्तो अवस्था भएको थियो हाम्रो पार्टीको। हेर्नुहोस् एउटा कुरा सबैलाई यहाँका बुद्धिजीवीहरूलाई पनि बुझ्नु भयो बुझ्नु भएन कि हामी त संसद बोलाउने सङ्ख्या पुगेको थिएन हामी त त्यस्तो अवस्था थियो। अहिले चाहिँ नि उहाँको बिचमा अब के भएर उहाँको बिचमा चाहिँ नि अब झगडा भयो भयो हुँदा हुँदा चाहिँ नि अहिले चाहिँ नि दुईवटा समूह छ भन्नु पऱ्यो। पार्टी चाहिँ एउटै छ अहिलेसम्म हेर्दाखेरि, फेरि पार्टी फुटोस् भन्ने हाम्रो इच्छा पनि हेऱ्यो। फेरि यहाँ काङ्ग्रेसलाई क्या पार्टी फुटोस् चाहन्छ होला भन्ने हामी कुनै पार्टी पनि फुटोस् चाहनेवाला होइनौँ, त उहाँहरूको कुरा होला। त्यही पनि अहिले चाहिँ नि निर्वाचन आयोग
हात माछ जे सबक चुनाव चिन्ह मागि राख्नु भएको छ उहाँहरूले कला दिने के दिने निर्वाचन आयोगले चुनाव चिन्ह सायद मलाई विश्वास छ अब छिटो चाहन्छ दिएला त्यसै कारण चाहिँ अब छिटो अगाडि बढ्ने छ भन्ने लगाएको सबैले अरू कुरा अदालतको निर्णय विषयमा चाहिँ के भन्नुहुन्छ भने मैले स्टेट अर्डर दिएला भन्थ्यो सुरुमा हेर्नुहोस् है भनिदिएको स्टेट अर्डर दिएला भन्थ्यो स्टेट अर्डर दिएन के हो भन्ने मलाई पनि शङ्का लागेकै हो स्टेट अर्डर दिया भए के हुन्थ्यो पार्लियामेन्ट भङ्ग गरेर पार्लियामेन्ट रहन्थ्यो स्टेट अर्डर नदिएर चाहिँ उहाँले सुनवाई गरेको हुँदाले हामीलाई शङ्का थियो त्यसै कारण दुवैतिर भनेको मैले हेर्नुहोस् यो पार्लियामेन्ट फिर्ता पनि राम्रो चाहिँ समर्थन छ चुनाव पनि राम्रो समर्थन छ स्टेट अर्डर नदिएको कारणले वास्तव भनेको अरू कुनै कारण होइन आज भनिहाल्नु तपाईँहरूलाई मैले यो भनिएको थिएन मैले हेर्नुहोस् स्टेट अर्डर अदालतले नदिएको हुनाले अदालतले के गर्छ भन्ने कुरामा अलिकति शङ्कै थियो सबैलाई शङ्का थियो हेर्नुहोस् त्यसैले चाहिँ हुन त मलाई अलिअलि अस्ति थाहा भइसकेको थियो हिजो दिने हुनुभन्दा अगाडि थाहा भइसकेको थियो अन्दाज भइसकेको थियो मलाई अब के अरे यो संसद पुनस्थापना हुन्छ भनेर पनि तैपनि हामीले बोलेको हौँ यो संसद असंवैधानिक कदम हो यो लोकतान्त्रिक हो तैपनि चाहिँ अदालतमा विचाराधीन मुद्दा छ संसारमा अदालतमा विचाराधीन मुद्दामा चाहिँ जुरुस्टिकाले यही गर भन्न चाहिँ उचित हुँदैन हामीले कहिले गरे पनि छैनौँ संसारमा काहीँ पनि हुँदैन यो उयो गर उयो गर भनेर दिने जुरुस्टिकाले निकालिँदैन हुन त अहिले अमेरिकामै ट्रम्प जस्तो मान्छेले चाहिँ उहाँ आन्दोलन गरेर व्हाइट हाउसमा कस्तो आवाज के अरे व्हाइट हाउसमा जुखेर यो त्यो पार्लियामेन्टमै गरिदियो त्यहाँ अब त्यो चाहिँ अचम्म कुरा भयो अमेरिकाको ठाउँमा शान्तिपूर्ण सत्ता हस्तान्तरणै पनि त्यहाँ हुनु दिएन म पार्टीले भयो आफैले पनि कन्डम गरेको थियो हामी चाहिँ राम्रो भएन भनेर त्यसै कारण के छ भने कति सय वर्षको चाहिँ नि परम्परा छ अमेरिकामा त्यहाँ पनि चाहिँ नि चुनाव हारिसकेको छ हारेकै छैन भन्छ भा मान्दै मान्दैन त्यहाँ शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्ने कुरा यो डेमोक्रेसीको पहिलो ब्युटी यही हो डेमोक्रेसीको चाहिँ नि सबभन्दा आवश्यक कुरै त्यही हो चुनाव हार्यो शान्तिपूर्ण चाहिँ नि चुनाव जित्दा हस्तान्तरण सत्ता यहाँ चाहिँ के छ भनेदेखिलाई चाहिँ नि मानेन जहाँ प्रजातन्त्र छैन न्यायपालिका छ त्यहाँ त गर्दैन ऊ त्यहाँ उहाँ छैन जितेको मान्छे राष्ट्रपति भए प्रधानमन्त्री भएकी मान्छे आङसुकी हेर्नुहोस् त त्यहाँ बर्मामा जितेको छ त्यही पनि जित्ने सत्ता हातमा लिएको छ अब त्यहाँ सत्ता हस्तान्तरण पनि गर्नु दिएको छैन हस्तान्तरण भएको छैन त्यसैले चाहिँ नि जनताले भोट हालिसक्यो उसलाई त्यही पनि मान्दैन सेनाले यो पनि कहीँ हुन्छ संसारमा भएको कुरा त्यो भइरहेछ त्यही अमेरिकामै हारिसक्यो त हारिरहेको छैन भन्छ त्यस्तो छ त्यस कारण चाहिँ कुसुके भनेदेखिलाई अझै यो कति प्रजातन्त्रमा लागि डेमोक्रेसीमा लोकतन्त्रमा जे भने पनि समस्या आउँदै आउँदैन भन्ने कुरा होइन रहेछ अमेरिकामा पनि भर्मा त स्वाभाविक कुरा ब्रिटिस शासन थियो मैले हिँड्नु बल्ल चाहिँ जनताले भोट हाल्यो फेरि पुरा फटाइहाल्यो त्यहाँ आन्दोलन चलाएको चाहिँ रहेछ नेपालमा आन्दोलन भएकै हो त्यसैले चाहिँ नै यो प्रजातन्त्र जो लोकतन्त्र छ यो चाहिँ उसलाई सुदृढीकरण गर्न आवश्यक छ बचाउन आवश्यक छ कुनै पनि बहानामा कसैले पनि यसको हरण गर्न सक्दैन त्यो काममा नेपाली काम जहिले पनि लागिरहनेछ लागेको हुन्छ भोलि पनि लाग्नेछ त्यसै कारण चाहिँ नि हाम्रो पार्टी प्रजातन्त्रकै लागि लडेको पार्टी हो प्रजातन्त्रकै लागि अहिले कम्युनिस्टर त प्रजातन्त्र कुरा गर्दैछ भने हामी त प्रजातन्त्रवादी पार्टी हो त त्यसैले हाम्रो विषयमा रोक गर्ने कुरै छैन त्यस कारण जनताले पनि अब दुइटा पार्टी मिलिहाल्यो के किन गर्छु भनेको छु हेरौँ त भनेर भोट हालिहाले जनताले भोट हालेर मान्नै पऱ्यो के गर्ने जनतामा ठुलो केही छ कोही छैन त्यसैले चाहिँ नि अब अहिले पनि अवस्था यस्तै छ अब अहिले के हुन्छ थाहा छैन अब भोलि मलाई लाग्छ अब त यो पार्लियामेन्ट फिर्ता भइसक्यो पार्लियामेन्ट फिर्ता भइसक्यो भने कसरी जान्छन् अब यो उहाँहरूले कुरा छ अब यो माधव नेपालजी भयो प्रचण्डजीहरूले कसरी जान्छन् त्यो पनि अब उहाँको सायद अविश्वास पत्र राख्नुहुन्छ के राख्नुहुन्छ त अब चाहिँ ओलीजीले छोडिदिनु भयो भने अविश्वास पत्र राख्नु पर्दैन होला सायद ओलीजीले पनि छोड्न मानेको छ थाहा छैन मलाई अब हामीले भनेर पनि हुनेवाला होइन कि त्यसैले चाहिँ यस्तो किसिमको नेपालको अवस्थामा अहिलेको बेला हामी सबैले ध्यान दिनुपर्ने कुरा सक्यो भनेदेखिलाई स्टेट अर्डर नदीको हुनाले मैले दुवै कुरालाई बोलेको हो हेर्नुहोस् त्यसै कारण चाहिँ अहिले नेपालमा न्यायको जित भएको छ प्रजातन्त्रको जित भएको छ
सेली चाहिँ नि अदालतले राम्रो दिनले गर्न चाहिँ नि नेपाललाई फेरि चाहिँ नि संसदीय व्यवस्थालाई सुदृढीकरण गर्ने मौका मिलेको छ. हाम्रो पार्टीको लागि त ठुलो कुरा हो, मौका पनि ठुलो कुरा हो. त्यसैले चाहिँ नि हामी चाहिँ यसलाई हाम्रा विश्वास छ ओलीजीले चाहिँ यसमा चाहिँ नि अब यो चाहिँ अर्को दिनै पछाडि छ कि चाहिँ उहाँले भवन आफ्नो पुरानो पनि पार्लियामेन्टमा होइन भनेदेखि चाहिँ नि छोड्दा राम्रो हुन्छ. तर मलाई उहाँलाई सुगर उसर भन्ने कुरा पनि छैन, उहाँको पार्टीको कुरा हो. मैले चाहिँ यस्तो किसिमको अवस्था छ र चाहिँ धेरै कुरा अब के भन्नु छैन. हेर्नुहोस् अब अहिले हामी पनि अब छिटै संसद दलको मिटिङ बोलाएर पार्टीको कसरी जाने के जाने भनेर हामी सफल गर्ने नै छौँ. हामी सल्लाह गर्नुहोस् हामीले. त्यसैले चाहिँ नि सबैभन्दा खुसीको कुरा के छ भने संसद बाँचेको छ, संसद रहेको छ. अब संसद रहेको हुनाले चाहिँ नि अब अगाडि हामी त प्रजातन्त्रकै लागि संसदकै लागि हामी लड्नेछौँ. संसदमा चाहिँ पुनर्स्थापना भएपछि हाम्रो चाहिँ नि अब यदि सिट कम छ हामीसित पछि पनि हुँदैन, विपक्षी हुँदैन, बेरुडी बेसी नै सबै के गर्नु छ. हामी विपक्षी पार्टी पनि हुन्छ, बेसी कङ्ग्रेस के गर्दैछ नहोला नि. फेरि अब विपक्षीको रोल पनि हुन्छ हुँदैन थाहा छैन. त्यस कारण चाहिँ उनीहरू मिल्यो भने हामी विपक्षी पार्टी हुँदैन, भोलि मिलेर राखौँला. उनीहरूको पार्टीको के हुन्छ अझै थाहा छैन, निश्चित छैन. अब त्यस कारण चाहिँ उनीहरू पनि आफ्नो लागिरहेको छन् के गर्छन् त्यो पनि हामीले ध्यान दिनु छ. तर एउटा कुरा म फेरि पनि के भन्न चाहन्छु भनेदेखिलाई प्रजातन्त्र पार्टी पार्टी नेपालको एउटा मात्रै छ, त्यो नेपाली काङ्ग्रेस पार्टी हो. हेर्नुहोस् त्यस कारण चाहिँ नेपाली काङ्ग्रेस पार्टी के गर्छ भन्ने कुरा भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने धारणा हामीले देशभरि बनाउनु पनि छ. हाम्रो पार्टीको पनि समस्या आफ्नो पहिलेदेखि रोग लागेको छ. हाम्रो पार्टीमा पनि पहिलेदेखि नै झगडा लाजको रोग होइन, पुरानो रोग चाहिँ अझै पनि हट्या छैन. त्यसैले चाहिँ नि यो पनि हामीले हामीले हटाउनु छ भनेदेखि नै साथसाथै हाम्रो प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिक अगाडि बढिरहेको छ. हाम्रो पार्टीको पिरियडिकल चुनाव हुन्छ. अब चाहिँ यो चाहिँ हाम्रो भदौ भन्दा पछाडि साल्दै सातो भन्दै साल्दै पाउँदै पाउँदैन. भदौ 19 गते भन्दा पछाडि त जानै पाउँदैन, साल्दै पाउँदैन. त्यस कारण हाम्रो अधिवेशन भइसक्नै पर्छ. नभए हाम्रो पार्टीको मान्यता पनि जान्छ. हाम्रो पार्टीको मान्यताको लागि पनि हामी गर्नु जरुरी छ. त्यसै कारण हामी सबै लागौँ. साथसाथै अहिले पार्लियामेन्टको पनि चाहिँ हामीले आफ्नो भूमिका पनि सशक्त गरौँ, चाहे विपक्षी होस् कि जे होस् नहोला, हाम्रो नहोला, त्यो पनि हामी ध्यान दिएर हिँड्नु छ. अहिले चाहिँ नि जो अशान्त के अरे यो उहाँले महत्त्वपूर्ण चाहिँ नि विषयमा विचार गोष्ठी राख्नुभयो, यसको लागि विभिन्न निजलाई धन्यवाद दिन चाहन्छु. अहिले गएर फेरि पनि भन्न चाहन्छु, महेन्द्र नारायण निधिको विचार सिद्धान्त छ, आदर्श छ, त्यसलाई हामीले पलाउनु पर्छ. त्यो नै नेपालमा ग्रासरुटमै बलियो भयो भनेदेखि नेपालमा शान्ति मात्रै होइन प्रजातन्त्र पनि बलियो भएर जानेछ. त्यो अहिलेको लागि आवश्यकता छ. प्रजातन्त्रको शुद्धिकरणको लागि पनि शान्ति आवश्यकता छ. यही काममा तपाईँ सबै लागु होला भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु. धन्यवाद. जय नेपाल.